हजुरहरूले देखिसक्नुभएको थियो मेरो अर्को भ्लगमा कि हामी नेपाल एन्ट्री भइसकेको थियौँ अनि यो चाहिँ नेपालमा गरिएको रमाइलोहरूको क्लिप हो। गाइज वी आर इन नेपाल होइन, हामी आइसक्यौँ। अघि मैले हजुरलाई बोर्ड देखाइसकेँ होइन। हामी पशुपतिनगर इलामतिर छौँ अनि यहाँ चाहिँ टलक्कै घाम लागिरहेको छ। हामी सबजना फिट एन्ड फाइन हुँदै नेपाल आइपुगेको छौँ। नेपाल प्रस्थान गरिसकेको छौँ हामीले। राधे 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 हामी अन्तमा आइसकेको छौँ होइन। हामीले खाना पनि खाइसक्यौँ अनि यहाँ हामी अब रमाइलो गर्न आँटेको। ब्याकग्राउन्डमा गाना बजेको सुनिरहनु भएको होला। यहाँ हाम्रो गाना बजिरहेको छ। उतानेर राम्रो भ्यू छ अनि यहाँनिर हाम्रो क्याम्प फायरको लागि आगो बालिदिँदै हुन्छ अङ्कलले। जाडो छ। रमाइलो हुँदैछ होइन, हामी रमाइलो गर्दैछौँ अहिले। क्याम्प फायर हुँदैछ हाम्रो क्याम्प फायर। गानाहरू बजिरहेछ। खै पुगेन हो। अब यहाँनिर गेम खेल्न आँटेको छु। अब चाहिँ हामी गेम खेल्न आँटेको होइन। यहाँनिर हामी चाहिँ बनाउँदैछौँ यसमा हालेर नि अनि त्यो चाहिँ सब गरेर रमाइलो गर्ने हुनुहुन्छ होइन। अब हामी त रमाइलोलाई हल्का भङ्ग गरेर अर्को रमाइलो स्टार्ट गर्न गइरहेको छौँ। सो गाइज वी आर सो के भन्छ एक्साइटेड।
अभी तो पार्टी शुरू हुई है। चलेंगे till 6 in the morning, जी भर के नाच लगे भी नाच नाच के तोड़ पुलिस बुला लेगी तो कर लेगा हैंडल। चला चल हित में जारी जिसको अपनी जान गाई। Slap someone. छिटो छिटो स्ल्याप नै गर्नु भने कि ढाड जता हैन स्ल्याप नै बिस्तारै छिटो म सिमनन्दन, म कक्षा 12 मा पढ्ने। मनका कुरा त्यो मुटुमै रुक्यो कसरी मानु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ खै त तिमीले बुझेको किन मुटु मेरो छोडेको अझै याद छ तिमीले मैले हेर्दैमा छोडेको थाहा छैन तिमी को हो मेरो थाहा छैन मर के जिए एक पल तो हमें जीने दो सारी उम्र हम मर के जिए एक पल तो हमें जीने दो Give me some sunshine. Give me some rest. Give me another chance to grow up once again. Give me some sunshine. Give me some rest. Give me another chance to grow up once again. Na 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 na. यसरी नै हाम्रो रमाइलो सकियो र अझै पनि भिडियो बाँकी नै छ है।